पोलिटिक्स इज अ डर्टी गेम सो आई हेट इट यस्ता लाइनहरू हामीले फेसबुकमा धेरै नै देख्ने गर्छौँ। फोहोरी राजनीति मलाई गर्नु छैन, मलाई नेता देखुकी रिस उठ्छ, यस्ता कुरा गर्नेहरू पनि हामी जहीँ पनि तहीँ देख्ने गर्छौँ। तर यो फोहोरलाई सफा गर्न अगाडि चाहिँ कोही बढ्नेवाला छैन, बस नेतालाई गाली गर्यो अनि भन्यो दिस पोलिटिसियन्स आर गुड फर नथिङ। देश अब केही समयपछि चुनावमा जाँदैछ, जनताको शक्ति भनेकै निर्वाचन हो। त्यो अवसरमा फेरि कुनामा बसेर सबै नेतालाई गाली गर्ने कि आफै विकल्प भएर अघि सर्ने सोच्ने बेला आइसकेको छ। 2064 सालको निर्वाचनमा हाम्रो भोट कसरी खेर गयो त्यो त सबैलाई थाहा छ। अब पनि फेरि के हाम्रो भोट खेर फाल्ने हो? फोहोर भयो भनेर यो नाक थुनेर हिँड्ने कि फोहोर सफा गर्न आफै अगाडि बढ्ने? यो प्रश्नको उत्तर खोज्ने बेला आइसकेको छ। आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ। दशबिन अनुज थापा यहाँलाई स्वागत गर्छ इश्यू अफ द डे अब अगाडि बढौँ विशेषमा। नेपाल हाम्रो घर हो, डेरा होइन। कुनै घरमा डेरा गरेर बस्नु र त्यसको मालिक हुनुमा नितान्त फरक छ। यदि त्यो घरको भित्ताहरू चर्कियो भने डेरावालालाई वास्ता हुँदैन, ऊ त सजिलै अर्को घरमा सर्न सक्छ। तर घर मालिकलाई थाहा छ कि आफ्नो घरको हेरचाह आफै गर्नुपर्छ, अरू कोही आउनेवाला छैन, त्यसैले ऊ आफैले त्यस घरको भित्ता टाल्दछ। चारमध्ये तीन नेपालीहरू तपाईँ हामी जस्तै युवा हौ। समस्या यति हो कि हामीले चाहिँ यो देशलाई डेरा ठानेका छौँ। हामीले अघिल्लो पुस्तालाई यो देश बर्बाद गर्न दिएका छौँ, उनीहरूको झगडामा हामीलाई कठपुतली बनाउन दिएका छौँ। तिमीहरूले यो देश कहाँ आँक्न सक्छौ? उनीहरूका यस्ता बकम फुसे गफ बारम्बार पत्याएर आफैलाई उल्लु बनाउन दिएका छौ। उनीहरूलाई यो देशको ब्रह्म लुट गर्न दिएका छौ। अहिले हामी कोही रक्सीको चुस्कीमा लुकेका छौँ त कोही आफ्नो धर्म वा समाजको बन्धन, कोही इन्टरनेटमा सीमित छौँ त कोही चिया गर्न, यो सोच्दछौँ कि कुनै दिन यो नेपाल भाषिएर बिलाउँछ अनि बल्ल नयाँ नेपालमा हामी जान पाउँदछौँ। आफू घरभित्र लुक्छौँ र अरू नै कोही हाम्रो लागि सडकमा जाओस् भन्ने चाहन्छौँ। अहिले हामी मतदाता कार्ड होइन ग्रिन कार्ड खोज्छौँ। हामी आवेशमा छौँ तर केही गर्न भने डराउँछौँ। यो देश बचाउने ठेक्का अर्को बुद्ध वा पशुपतिनाथको होइन, न त कुनै दाताहरूकै। सरकार र राजनीतिक शक्तिहरूले त प्रष्ट देखाइसकेका छन् कि यो काम उनीहरूको पनि होइन। जिम्मेवारी भनेको आफैले निर्वाह गर्ने हो, नेपाली भनेर होइन बनेर देखाउने हो। अब विकल्प कुर्दै बस्ने होइन, आफै हुने हो, किनकि यो देश ढले हामी पनि यसै साथ ढल्छौँ, हामी पनि यसै साथ ढल्छौँ, हामी पनि यसै साथ। यो देश ढले हामी पनि एकैसाथ ढल्छौँ। दर्शकहरू, आज हामी युवाहरूसँग अन्तक्रिया गर्न लागिरहेका छौँ अब अगाडि बढौँ भनेर, र जुन पोलिटिक्स इज अ डर्टी गेम भनेर हामी एउटा नोसन छ हाम्रो दिमागमा त्यसलाई हामीले क्लियर गर्न खोजिरहेका छौँ। र तिनजना युवाहरूलाई हामीले यहाँ निम्ताएका छौँ र उहाँहरू तिनजना युवाको बारेमा केही जानकारी दिनुपर्दाखेरि ब्रान्ड न्यू फेस हुनुहुन्छ नेपाली टेलिभिजनमा, अहिलेसम्म टेलिभिजनमा उहाँहरू अहिलेसम्म आउनु भएको छैन, पहिलोचोटि हामीले ब्रेक दिँदैछौँ उहाँहरूलाई। र उहाँहरूको बारेमा अलिकति इन्फर्मेसन दिनुपर्दाखेरि विपिन त्रिपाठीलाई हामीले निम्ताएका छौँ। 25 वर्षीय विपिन मलिकु धादिङ निवासी हुन्। उनले यो युनाइटेड स्टेट्सबाट विदेशमा अन्डर ग्रेजुएट स्टडी पढेर हि केम ब्याक टु नेपाल र अहिले चाहिँ वेबसाइट सर्भिसमा इन्भल्भ हुनुहुन्छ र आफ्नै अनलाइन बिजनेस सर्भिस पनि छ। हि इज 25 इयर्स ओल्ड। त्यस्तै सुबुना बस्ने हुनुहुन्छ, सी इज 21 इयर्स ओल्ड। उनी इलाम भन्ज्याङ निवासी हुन् र उनी अहिले बिबिएस
मा अंडर ग्रेजुएट गरिरहेकी छिन् र अर्को गेस्ट हुनुहुन्छ हामीसँग पुकार बम हि इज 25 इयर्स ओल्ड फ्रम धनकडी कैलाली र एमए सोसियोलोजी र पोलिटिकल साइन्सका विद्यार्थी हुनुहुन्छ उहाँहरू तिनजनालाई अब हामी स्वागत गर्न चाहन्छौँ यहाँ तिनजनालाई स्वागत छ सर यता विपिनबाट म सुरुवात गर्छु विपिन फर्स्ट टाइम टेलिभिजनमा राइट यस सर सो हाउ आर यू फिलिङ राइट नाउ इट्स अलराइट अ लिटल बिट अनकम्फर्ट देयर बट आई एम अलराइट यू आर लाइक सुगुना हाउ डज इट फील टु कम अन टिभी Good. And Pukar? मेरो यस्तै अन्तर्वार्ता चाहिँ पहिलो हो तर अब कार्यक्रमहरूमा चाहिँ आइरहन्छु म साथ सहलदेखि नै उसमा पार्टिसिपेट भइरहेको छु ओके 21 सुबुना 21 यु गाइज आर 25 होइन र आज हामी कुरा गर्दैछौँ के भन्दाखेरि अब अगाडि बढौँ भनेर थिएन हाम्रो र म सुबुनालाई सोध्छु नि बच्चा बेलामा यो अटो भर्दाखेरि अहिले पनि आमा लेक्चर राज भयो होइन बच्चा बेलामा हामीले पनि बच्चा जब स्टुडेन्ट थियो पोलिटिक्स भनेर लेख्दाखेरि आई हेट इट भनेर लेख्थ्यो होइन इट्स अ डर्टी गेम लेख्थ्यो आफूले लेखेको थियो कि थिएन पोलिटिक्स त्यो याद त छैन ठ्याक्कै मलाई तर लेखियो पनि होला अब बच्चामा होइन त्यो नबुझेर त जे पनि गरिन्छ नि मलाई त्यस्तो लाग्छ पुकारले लेखेको थियो कि थिएन आफू बच्चा बेलामा अटो भर्दाखेरि पोलिटिक्समा इट्स अ डर्टी गेम आई डोन्ट वान्ट टु बी अन पोलिटिक्स भनेर होइन मैले लेख्न त लेखेको थिएन तर यो हाम्रो इस्यु चाहिँ भइरहेको थियो कुरा हुन्छ नि एसएलसी पढ्दासम्म पनि अब हुन्छ नि यस्तो खाद्य नेता भनौँ न भनौँ त्यस्तो टाइपको एकदमै काम नलाग्नेहरू सब चोरहरू त्यस्तो टाइपको चाहिँ भनिराख्ने हुन्थ्यो इस्यु चाहिँ र लेख्ने लेख्ने चाहिँ याद चाहिँ छैन मलाई र विपिनलाई याद छ अहिले फेसबुकमा भने आजभन्दा 5 वर्ष अगाडि फेसबुकमा स्ट्याटस कहिले लेखेको थियो पोलिटिक्स इट सक्स भनेर छ त्यस्तो बेला छ किनभने जब म विदेशमा पनि थिएँ त्यतिखेर देशको समाचार सुन्दाखेरि के भइरहेको होला साँच्ची नै यो फोहोरी खेल नै भइरहेको छ भने त्यस्तो महसुस हुन्थ्यो र मैले चाहिँ लेखेँ पोलिटिक्स डट गेम लेखेको पनि छु युजली मैले चाहिँ रिलिजियस भ्यू के अरे पोलिटिकल भ्यूमा चाहिँ अब बरु ह्युमेनिटी प्रमोट गरौँ भन्ने हिसाब त्यो हिसाबले कुरा गरेँ तर पोलिटिक्सलाई चाहिँ जुन हिसाबले हामीले देखेका छौँ त्यो डटी नै देखेका छौँ सो वाट यु कम ब्याक टु नेपाल प्राय सबै युएसए गएपछि क्यानाडा गएपछि युके गएपछि त्यहीँ हुन्छन् पिआर एप्लाई गर्छन् ग्रिन कार्ड लिन्छन् तर विपिन इज हियर इन नेपाल किन त्यो एउटा मान्छेको सोचमा अलिकति त्यसले फरक पार्दो रहेछ किनभने जब हामी अहिलेको वर्ल्ड भनेको अलिकति मेटेरियलिस्टिक जस्तो हामी भन्छौँ त्यसमा चाहिँ जहिले पनि एकुमुलेट गर्ने हाम्रो आवश्यकताहरू भनेको जहिले पनि बढिरहेकै हुन्छन् र हाम्रो चाहनाहरू हामी जति कम्फर्ट यो बेलामा मेन्टेन गरिरहेको छौँ त्यो कम्फर्ट बढ्दै मात्र जाने हो त्यसले गर्दाखेरि मान्छे जहिले पनि मोर टु एकुमुलेट मोर भन्नेतिर लागिरहेको हुन्छ एउटा परिवारको दायित्व हुन्छ समाजले नै के भनिदिएको छ भने ल यसले त के गरेको छ त यसले घर बनाएको छ काठमाडौँमा जग्गा किनेको छ के गरेको छ त्यो खोज्छ सोसाइटीले त्यसले गर्दाखेरि मान्छे बढी चाहिँ त्यो नोसनमा गइरहेको हुन्छ तर मेरो सोच चाहिँ अलिकति टर्न कसरी भयो भने एउटा देशप्रति एउटा चिन्ता थियो ममा म विदेशमा बस्दाखेरि एउटा कुरो चाहिँ के हुँदो रहेछ भने हामी जब विदेशमा हुन्छौँ एउटा देशप्रतिको माया भन्ने चाहिँ अलिकति आउँदो रहेछ है देशमा हुँदाखेरि त्यति हुन्थ्यो कि हुन्थेन त्यो आई क्यान नट टेल यु राइट नाउ तर विदेशमा भइसकेपछि अह म त देशबाट टाढा छु परिवारबाट टाढा छु अनि देशको अलिकति माया लागेको जस्तो फिल हुँदो रहेछ अनि त्यो त्यो अनि समाचारहरूले गर्दाखेरि र त्यसमा मैले पनि केही गर्न सक्छु कि त जस्तो अमेरिका बसिसकेको मान्छे नेपालमा आएर केही गर्न चाहन्छ भने यहीँ बस्ने युवाले पनि त ल है यस्तो मान्छे पनि हुँदो रहेछ है अमेरिका फर्किया मान्छे पनि छन् नि त हामी यहीँ पो केही गर्न सक्छौँ कि म एउटा एक्जाम्पल पो बन्न सक्छु कि भन्ने खालको त्यो सोचाइ भएर म नेपाल फर्केँ 2 वर्ष अगाडि अथवा विपिनले ग्रिन कार्ड पाएन त्यही भएर नेपाल फर्क्यो भने यति मैले प्रश्न गरेँ भने त्यो प्रश्न कस्तो जायज हुन्छ अब यस्तो छ पाउने धेरै पोसिबिलिटीहरू छन् मैले नगरेको थियो नखोजेको मैले अप्लाई गरिनँ है त्यो चाहिँ लेट्स बी क्लियर अन द्याट अप्लाई गरिनँ र नपाएको चाहिँ भन्नु मिल्दैन यता म सुगुनातिर आउँछु सुगुना जस्ट 21 इयर्स ओल्ड हुनुहुन्छ म 21 हुँदाखेरि त तपाईँहरू जसरी इन्भल्भ भइरहनु भएको छ विवेकशील नेपाली भन्ने एउटा समूह खडा गरेर तपाईँहरू अगाडि बढिरहनु भएको छ नि आई क्यान इमेजिन माई सेल्फ एट द्याट एज त्यसरी अगाडि बढ्न यति यङ एजमा यो यस्तो सोचहरू तपाईँहरूमा कसरी डेभलप भयो सुगुना खासै म मेरो साथीहरूसँग त्यति मिल्दिनँ पर्सनली भन्नु पर्दा किनभने उनीहरूको सोचाइ र मेरो सोचाइ अलिकति डिफ्रेन्ट हुन्छ त्यही उनीहरूलाई म घमण्डी अथवा त्यस्तै लाग्छु अनि त्यति मिल्दिनँ अनि यो चाहिँ अर्को कुरा चाहिँ म सानैदेखि मेरो मम्मीबाट एकदमै इन्फ्लुएन्स थिएँ उहाँ सोसियल वर्कहरूमा एकदम इन्भल्भ भइरहनु हुन्थ्यो कम्युनिटीमा अनि सानैदेखि मैले म लगभग 12 वर्षको थिएँ होला म जुनियर रेड क्रसमा थिएँ र सोसियल वर्क बाई हार्ट म सोसियल वर्क गर्थेँ एकदमै अनि त्यहाँदेखि हुँदै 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 कहिले पनि म जहाँ जहाँ गएँ म त्यसपछि इलामबाट छोडेर विराटनगर पढ्न आएँ त्यहाँ पनि मैले कन्टिन्यू गरेँ र काठमाडौँ आएँ त्यहाँ पनि त्यही गरेँ अनि आजसम्म लगभग मेरो सोसाइटीको लागि कन्ट्रीको लागि भनेर मैले गरेको कामहरू भनेको चाहिँ मेरो जबदेखि बाहेक पनि लगभग यसको अनुभव चाहिँ 8 वर्ष जति चाहिँ मजाले पुग्यो क्या अनि यति बेला आइसकेपछि अब चाहिँ आएर अनि के भयो भन्दाखेरि मैले पछाडि फर्केर हेरेँ आफूलाई अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ मैले बच्चादेखि नै यसरी लागि परिरहेको छु मेरो सोसाइटी मेरो कन्ट्री भनेर अब यसमा
यति वर्षसम्म काम गरिसक्दा नि मैले कति चाहिँ इम्प्याक्ट पार्न सकेँ भनेर मैले हेरेँ कि हेर्दाखेरि कसैलाई भने ग्रासरुट लेभलमा तल तल कहिले इलामा एचआइभी विरुद्ध गरियो कहिले के गरियो के गरियो फ्यामिली प्लानिङसँग प्लान्टेसन यताउता अनि तर सबै हेरेर हेर्दाखेरि चाहिँ अहिले कस्तो लाग्छ भने ती कामहरू चाहिँ सबै खासमा म एउटा बच्चा भएर यो देशको सानो बच्चाले देशको लागि सोच्नुपर्ने अवस्था थिएन होला हुँदैन थियो होला यदि राजनीति राम्रो भइदिएको भए भुकाल पोलिटिकल साइन्सको स्टुडेन्ट हुनुहुन्छ तपाईँ सोसियोलोजीको स्टुडेन्ट हुनुहुन्छ होइन पोलिटिकल साइन्सको स्टुडेन्टले कस्तो देखिरहेछ नेपालको पोलिटिक्स अहिले म आफै सोसियोलोजी मेरो सक्यो पोलिटिकल साइन्स अहिले सेकेन्ड इयर अहिले कस्तो छ भनेपछि एनालाइज गर्ने क्यापेसिटी छ होइन भइरहेछ जागरुक पनि छन् मान्छेहरू होइन साथीहरू तर अहिले कस्तो स्थिति छ भनेपछि एउटा डिभिजनको स्थिति के कतातिर जान्ने भन्ने आफै क्रिएट गर्ने कि अझै 15-20 वर्ष लाग्छ कि अहिले इस्ट्याब्लिस भइसकेको जो मेन स्ट्रिम पोलिटिकल पार्टी त्यहाँतिर जाने भने त्यो त दुविधा छ जस्तो लाग्छ मलाई मलाई पनि आफै त्यस्तो दुविधा भएको थियो किनभने म तपाईँको प्लस टू पछि नै एउटा सेन्ट जेभियर्सको त्यो बिएसडब्ल्यू पढ्दाखेरिदेखि नै एकदमै फोकस भएर म पोलिटिक्समै जानुपर्छ होइन भनेर त्यसरी लागिरहेको र म यसरी मास्टर्स पाउँदाखेरि चाहिँ सोसियोलोजी पोलिटिक्स गर्दाखेरि चाहिँ अब चाहिँ पोलिटिक्समै जानुपर्छ बेस्ट ब्रेनहरू चाहिँ फर्स्ट बेन्चरहरू चाहिँ पोलिटिक्समै जानुपर्छ भने त्यो त्यो थिम लिएर चाहिँ म अगाडि बढेँ र मसँगको अहिले साथीहरूदेखि लिएर मेरो सर्कलमा भएको चाहिँ कस्तो छ भनेपछि पोलिटिकली अवेर हुँदाहुँदै पनि अब कुनमा जान्ने भन्ने दुविधा छ कि जस्तै मैले त एकदम फोकस थिएँ म क्लियर थिएँ म टिम पाउने त्यतिकै म जान्छु र विवेकशील नेपाल पाएँ र मैले आफ्नो सुरुवात गरेँ तर अरू त्यसो एकदम पोटेन्सियली जो पछि गएर लिडरसिप ह्यान्डल गर्ने सक्ने साथीहरू चाहिँ उहाँ चाहिँ स्टिल दुविधामा हुनुहुन्छ कि नयाँमा जाने आफ्नो भविष्य 10-15 वर्ष डमाडोल हुनसक्छ जो इस्ट्याब्लिस भइसकेको छ अहिलेसम्म 60-70 वर्षको युवा के अरे नेताहरू पनि युवा नेता भन्नुहुन्छ भने चाहिँ अहिले 40-45 वर्षसम्मको स्टुडेन्टहरू त टियुमा तपाईँहरूको अहिलेसम्म युवा नेता सभापतिको लागि अहिले चुनाव आउँदैछ त्यसको लागि तयारी गर्नुहुन्छ भनेपछि चान्स पाउनु त कहिले गर्ने त्यो रिस्क छ कि त्यसले गर्दा चाहिँ अब एकदमै कन्फ्युज स्टेज छ तर पनि अब जुन अलि जानी बुझेको युवाहरू जस्तो विवेकशीलमा आइराख्नु भएको छ त्यो चाहिँ अब त पोलिटिक्समा चाहिँ नगएको पनि हुँदैन किनभने चाहिँ अन्तिम समस्या चाहिँ अब पोलिटिक्समै रहेछ भने देखियो त्यो हिसाबले अहिले विभिन्न सेक्टरमा कि नट पोलिटिक्स मात्र पढेर होइन कि तपाईँको इन्जिनियरिङ डक्टर त्यस्तो साथी लयरहरू चाहिँ तपाईँको अब चाहिँ त्यो सेक्टरको मान्छेहरूले पनि पोलिटिक्समा इन्भल्भ हुनुपर्छ भने चाहिँ आइरहेछन् र विवेकशील पनि त्यस्तोहरूको जमात हो हजुरको इन्ट्रेस्टिङ इस्यु हुन तपाईँको एजका युवाहरू प्रायः यसो हेर्ने भने अझ तपाईँहरू सिटीलाई पनि बिलङ गर्नुहुन्छ अहिले काठमाडौँमा बसिरहनु भएको छ प्रायः युवाहरूको कुरा गऱ्यो चिया गफ गऱ्यो मेरो पनि उमेरको साथीसँग चिया गफ गऱ्यो भने दे वान टु गो अब्रोड होइन त्यहाँ सिटल हुने पिआर एप्लाई गर्ने ग्रिन कार्ड लिने यस्तै कुराहरू मात्रै हुन्छ बट यु गाइज आर गोइङ टु गेट इन साइड दि पोलिटिक्स अफ नेपाल त्यो गर्न खोजिरहनु भएको छ नि घरमा गाली खाइन्छ खाइँदैन सुन होइन मलाई मेरो घरबाट सपोर्ट चाहिँ छ तर अलिकति डर पनि छ सँगसँगै कि केटी मान्छे अनि यति सानै उमेरमा अनि यति ठुलो ठुलो कुरा गरेर हिँड्दाखेरि म आफै पनि इलामको अनि त्यहाँनिर चाहिँ अब अलिकति पोलिटिकली जातीयतासँग रिलेटेड समुदाय लिम्बूहरूको समुदाय भएकोले गर्दाखेरि त्यहाँबाट मलाई बेला बेला साथीभाइहरूले इन्डाइरेक्टली चाहिँ भन्ने गर्नुहुन्छ तैँले के गर्दैछस् हामीले थाहा पाइरहेछौँ है तेरो रिङदानी राख्दैछौँ है भन्ने कुराहरू गर्नुहुन्छ त्यो कुरामा अलिकति डराउनु चाहिँ हुन्छ यति सानो मेरो पोलिटिक्समा आइरहेछस् भनेपछि ज्यान जान्न सक्छ मान्छेको थाहा हुँदैन त्यो कुरामा अलिकति डराउनु चाहिँ हुन्छ तर यसमा सफा बनाउनु पर्छ गर्नुपर्छ युथले नै हो गर्ने तिमीहरूले नै हो गर्ने भनेर चाहिँ इन्करेज चाहिँ गर्नुहुन्छ बिपिन एउटा ठाउँमा ठिङ्ग उभिएर होइन त्यो फोर्स छ भनेर भन्न सजिलो छ है सफा गर्ने हिम्मत धेरै कममा हुन्छ त्यो हिम्मत कसरी जगाइरहनु भएको छ पहिला त रियलाइजेसनै हो के कुरा रियलाइज गर्नु आवश्यक छ भने राजनीति भनेको खास यो आफै फोहोरी चिज त होइन नि त यो त एउटा देश बनाउने देश चलाउने राज्य सञ्चालन गर्ने नीति हो यो देशको एउटा मूल नीति हो यसले देशमा चाहिँ आर्थिक सामाजिक परिवर्तन ल्याउन सकिन्छ त्योतिर नगएर विगतका वर्षहरूमा के चाहिँ भयो भने एउटा दूरदर्शी नेतृत्वको अभाव भयो पछिसम्म सोच्न सक्ने नेताहरू भएनन् हाम्रो देशमा त्यो देखिने कुरा हो हामी सबैले अनुभव गरेको कुरा अब चाहिँ हामीले त्यो समयमा भएन भने कि अब पनि नगर्ने त अहिले हामी युवा छौँ अहिले चाहिँ तथ्याङ्क हेर्ने भने यतिखेरको पिरियडमा 2010 तथ्याङ्क अनुसार अहिले नेपालमा 40% जति चाहिँ युवा जुन हामी 16 वर्षदेखि 40 वर्षको भन्छ त्यो युवाको सङ्ख्या 40% छ अब यो सङ्ख्याले यतिखेर त हामीमा जोस छ जाँगर छ यसलाई प्रयोग गरेर किन हामी अगाडि नबढ्ने हामीले त्यो फोहोर छ भनेर बाहिरबाट कोट्याइरहनु भन्दा पनि अब चाहिँ हामी त्यही फोहोरमा गएर त्यो फोहोरलाई सफा गर्नलाई हामी त्यसमा होमिनै पर्छ त्यही भएर अब अझै मलाई दायित्व अहिले यहाँले सुनाजीलाई सोध्नु भएको क्वेसन के थियो भने परिवारबाट कस्तो कन्सर्न छ भन्नु पनि अब म युएसबाट आएँ मेरो परिवार त डेफिनेटली ह्याप्पी छैन नि तर त्यसले मलाई के ऊर्जा अलिकति दिन्छ किन दिन्छ भने इफ दे आर नट ह्याप्पी मैले उनीहरूलाई ह्याप्पी त बनाउनुपर्छ नि हेर मैले युएस छोडेर आएँ
मैले सपनाहरूमा अलिक ठोकर त लगाएँ होला तर म एउटा देशलाई चाहिँ कन्ट्रिब्युट गर्छु है भन्ने त्यसले चाहिँ मलाई अझै बढी रेस्पोन्सिबिलिटी बढी भएको जस्तो भान गराउँछ त्यसले मलाई ऊर्जा पनि दिइरहेको छ फुकाल जस्तै नेपाली पोलिटिक्स पनि तपाईँले हेरिराख्नु भएको छ मान्छेले 20-30 वर्ष पोलिटिक्समा बिताएपछि पहिला सभापति महासचिव भइरहेको हुन्छन् जेल नेल खाइरहेको हुन्छन् तपाईँको त्यस्तो एक्सपिरियन्स त नहोला जस्तो छ त ए छैन छैन त्यस्तो अब त्यस्तो अब त्यसले चाहिँ अब पोलिटिक्समा लाग्ने बायोडाटा नै हुँदो रहेछ एकदम 20 वर्ष के भन्छ अनि तिमी होमिनु पनि जेल नेल भयो नेता भयो टाइपको थिङ्किङ छ है त्यस्तो तपाईँहरूलाई त सम्भव हुँदैन कसरी नेता बन्नुहुन्छ त होइन त्यही त्यही ट्रेन र त्यही जुन एउटा कन्सेप्ट छ त्यो एकदमै इम्प्रेस एकदमै भित्रसम्म हुन्छ नि अहिलेको युवाहरूमा बसिसकेको सायद त्यो ट्रेनले एउटा चिन्हलाई पनि हुन्छ नि हामी सायद युवाहरू चाहिँ यसै सङ्गठित भएर अगाडि बढिरहेछौँ कि किनभने अब चाहिँ पोलिटिक्समा एउटा लिडरसिप सबभन्दा ठुलो लिडरसिप लिनुमा चाहिँ तपाईँको जेल बस्नै पर्ने त्यो लट्ठी त्यो त्यो के अरे क्याम्पेनमा गएर तपाईँको पिटाइ खाएको हुनुपर्ने होइन यति 20-30 वर्षसम्म त्यो राजनीतिक जीवन गरेकै हुनु त्यस्तो छैन होइन भनेपछि त्यसलाई नै हामी एउटा त्यो भ्रम हो किन अबको युवा पुस्ताले अब अब लिडरसिप लिनलाई पोलिटिक्समा आउनलाई चाहिँ त्यो सायद पर्दैन अब हामीले स्टार्ट गरिसकेको छ यो ट्रेन होइन भनेपछि अबको आउने सायद हाम्रो भाइ बहिनीहरू होइन हाम्रो छोराछोरीहरूले चाहिँ सायद अब यो ट्रेन फलो गर्छ कि जुन सेक्टरमा जस्तै कुनै पनि मिनिस्ट्रीमा त्यो मान्छे यदि मिनिस्टर हुँदैछ भनेपछि एजुकेसन छ भने चाहिँ एजुकेसनमै उसले 10-15 वर्ष बरु एक्सपिरियन्स होस् होइन लिडरसिप लिइसक्यो त्यो एक्सपिरियन्स खोज्नु पऱ्यो क्या जेल सेल होइन तपाईँको अर्थमन्त्री हुन्छ भने चाहिँ उसले इकोनोमिक्स पढेरदेखि लिएर उसले 20-25 वर्ष उसले इकोनोमिक अब आफ्नो पढेदेखि नै ह्यान्डल गरिसक्नु भने त्यस्तो मान्छे लिडरसिपमा गए पो बल्ल हुन्छ नि उसले कस्तो पोलिसी बनाउने इम्प्लिमेन्टेसनले कसरी जाने त्यो हुन्छ नि अहिले तपाईँको हामीले देख्नुहुन्छ अब भन्दा पनि लाज लाग्छ कि म आफू 2010 त्यो नेसनल युथ पोलिसीको त्यो एउटा प्रोग्राममा जाँदाखेरि हाम्रो एकजना 70+ को एकजना युवा मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो भनौँ न त्यो एकदम विडम्बनापूर्ण कुरा हो कि भनेपछि जो मान्छे सक्षम छ आफ्नो फिल्डमा होइन अब चाहिँ त्यस्तो मान्छे चाहिँ पोलिसमा जानुपर्छ भने ट्रेन हामीले बसालिरहेको छौँ कि र अडियन्सको एउटा म कुरा के सेयर गर्न चाहन्छु भन्दै भन्दाखेरि तपाईँको बारेमा मलाई जानकारी कसरी भयो भन्दाखेरि हजुर अन फेसबुक र मेरो दुईजना मिल्ने अनन्य मित्रहरूले चाहिँ तपाईँको बारेमा मलाई भन्नुभयो एउटा विदेशी नेपाली भन्ने समूह छ अनुज वरेन्ट गो एन्ड मिट दोज गाइज भनेर भन्नुभयो मलाई सबै तपाईँले रिसर्च गरेँ तपाईँलाई इट वाज नाइस तपाईँको अफिस गएँ मैले अनि तपाईँको चेयरपर्सनलाई भेटेँ मैले अनि त्यहाँ त उहाँको कुरा सुन्दाखेरि अलिकति फरक के गर्नु लाग्नु भएको छ कि जस्तो देखेको थियो कि फरक के गरिदिनुहुन्छ सुगुनाजी मैले तपाईँको चेयरपर्सनसँग त कुरा गरिसकेको छु यो गाइज आर नट पोलिटिकल पार्टी राइट नाउ अहिले त हुनुहुन्न तपाईँहरू एउटा ग्रुप मात्रै यो विवेक सिंह नेपाली भनेको होइन अब तपाईँहरू मङ्सिरमा त इलेक्सन हुन्छ त्यो लगभग हुन्छ भनौँ न अबको इलेक्सनमा त यो गाइज तपाईँहरूको यो समूह इट विल टर्न इन टु अ पोलिटिकल पार्टी होइन के छ सोच तपाईँहरूको 21 इयर्स ओल्ड गर्ल होइन अब पोलिटिक्समा इन्भल्भ हुने क्यान्डिडेटहरू तपाईँको ग्रुपबाट पोलिटिकल पार्टी फर्म भएर अगाडि जाँदैछ ठुलो देखिन्छ नि सुबुना के गरिँदैछ अब ओके अरूभन्दा अलिकति फरक चाहिँ मूल रूपमा चाहिँ मैले एउटा उदाहरण दिन्छु है ओके मलाई एकचोटि एकजना व्यक्तिले भन्नुभएको थियो मैले चिनेकै व्यक्तिले उदाहरण दिनुभएको थियो कि अथवा हामी गाउँघरमा पनि हेर्न सक्छौँ लाइक माथिल्लो घरको कुखुरा र तल्लो घरको कुखुरा दुईवटा कुखुरा छ भाले भने तल बिहान उज्यालो हुँदाखेरि तलको कुखुरी कहाँ गरेपछि माथिकोले पनि कुखुरी कहाँ गर्छ सँगसँगै होइन कति मिलेर तिनीहरूले मान्छेहरूलाई उठाउने काममा एकजुट हुन्छन् तर दिउँसो जब मकै छरिन्छ नि बिचमा तब त्यो मकै खानालाई यस्तो जुत्छन् ती भाले अब त्यहाँनिर त्यो भनेर साध्य छैन होइन अनि त्यसपछि अब भाले जुदाइ भनेर त हामीले सुनिरहेकै हो त्यसरी त्यो किन जुत्छन् जब मकै हालिन्छ तब जुतिन्छ सरकारमा गएपछि नि त्यही हो अहिलेको ट्रेन्ड पहिला केही नहुँदाखेरि सबैजना एकजुट भएर लाग्ने माथि गएर त्यस्तो हुने त्यो नहोस् भन्नको लागि विवेकशील नेपालीले चाहिँ अहिलेदेखि नै जो जो त्यहाँ हाम्रो विवेकशीलको लिडरहरू हुनुहुन्छ नि उहाँहरूको एन्टरप्रेनरसिप विकास गरिरहेछ उद्यमशीलता विकास गरिरहेछ त्यसमा चाहिँ हरेक अहिले हाम्रो जति पनि लिडर हुनको लागि योग्य व्यक्तिहरू त्यहाँबाट अहिले आउँदै हुनुहुन्छ छानिँदै हुनुहुन्छ फिल्टर हुँदै हुनुहुन्छ उहाँहरू चाहिँ जो तयारी गर्दै हुनुहुनेहरूले चाहिँ आफ्नो अल्टरनेटिभ आय स्रोतको बाटो खोज्नको लागि एन्टरप्रेनरसिप सुरु गरिसक्नु भएको छ यो कुरा चाहिँ बिपी कोइरालाले पनि पहिला एकचोटि कार्यकर्ताहरूलाई जडीबुटी खेती गराउँ भन्दाखेरि अरू नेताहरूले त्यस बेलाकाले बिपी बौलायो भनेका थिए तर यो कुरा चाहिँ सत्य हो कि राजनीतिलाई आय स्रोतको बाटो बनाउनु हुँदैन र यदि राजनीति गर्नु छ भने देश निर्माणका लागि राष्ट्र निर्माणका लागि गर्नुपर्छ र यदि गर्नुपर्छ भने आय स्रोतको भिन्न बाटो चाहिँ एउटा हुनैपर्छ हरेक नेताहरूको यो कुराले हामी भिन्न छौँ र दोस्रो कुरा अर्को भिन्नता भनेर चाहिँ हामीले अहिले पनि हेऱ्यौँ भने अब विभिन्न अरू देशहरूको उदाहरण हेर्ने भने युएसको अब लिबर्टेनहरूको आफ्नै त्यता छ अब
चाइना रिपब्लिकन तर जेसुकै आफ्नो फलो गरेका छन् नि विभिन्न विभिन्न वादहरू विभिन्न विभिन्न इजमहरू सोसियलिजम कम्युनिजम के इजमहरू छन् सबै जेसुकै फलो गरे पनि हरेक देशले चाहिँ आर्थिक समृद्धि समुन्नति पाकै छन् शान्ति पाका छन् समृद्धि पाका छन् तर हामी मात्रै किन जहिलेसुकै अशान्त कन्ट्री असमृद्ध कन्ट्री भएर बसिरहेछौँ यो सबै कुरा हेर्दाखेरि चाहिँ देश चलाउने कुनै एउटा वाद एउटा थ्योरीले होइन हामी भिन्न यो अर्थमा छौँ कि एउटा थ्योरीले देश चल्दैन हामी अलिकति खुल्ला छौँ जसमा हामी हरेक नीति हरेक इजमहरूको पनि राम्रा पक्षहरूलाई एक्सेप्ट गर्न तयार छौँ र हाम्रो माटो सुहाउँदो नीति नियमहरू चाहिँ कसरी अगाडि लिएर आउने कसरी खोजेर ल्याउने अनि त्यो माटो सुहाउँदो ती समस्याहरूलाई समाधान गर्नको लागि यहीँबाट कसरी समाधान निकाल्ने भन्ने कुराहरूमा चाहिँ हामी खोजिमा लागेका छौँ यो कुराले हामी भिन्न छौँ विभिन्न हाम्रो पोलिटिक्स हेर्नु भने तपाईँले पोलिटिसियनहरूको फुल टाइम पेसा प्रोफेसनै छ राजनीति होइन पोलिटिक्स पेसा हो कि होइन विभिन्न अहिले चाहिँ त्यो भएको छ जस्तो विवेक यहाँले सुनाले भन्नुभएको जस्तै हामी विवेकशीलमा चाहिँ त्यो कुरा नहोस् भन्ने चाहन्छ त्यो प्र्याक्टिस गरेर छ तर अहिलेसम्मको चाहिँ के छ भने जस्तो एक्जाम्पलै दिनुपर्दाखेरि भर्खरै एउटा चाहिँ हाम्रो विवेकशीलभित्र एउटा ब्रेन स्टम्पिङको सेसनहरू हुन्छ त्यसमा एकजना आउनुभएको नेपालकै एकजना पत्रकारले दिनुभएको एक्जाम्पल के थियो भने जस्तो हामी एज अ सोसाइटीले के गर्छ भने जस्तो परिवारले के भन्छ भने मेरो छोरा राम्रो पढोस् मेरो छोरी राम्रो पढोस् डक्टर बनोस् इन्जिनियर बनोस् भन्छौँ हामी त्यो सपना देख्छौँ अनि कसैले पोलिटिक्स बनोस् पोलिटिसियन बनोस् भनेर भनेको हुँदैन त्यो सपना चाहिँ नदेख्ने होइन एउटा चाहिँ राम्रो मेरो छोराछोरी राम्रो पोलिटिसियन भएर देश विकास गरोस् भन्ने सपना चाहिँ कुनै पनि परिवारले नदेख्ने अनि आखिरमा आएर त्यो लास्ट बेन्चरहरू जो पोलिटिक्समा गएका हुन्छन् अनि उनीहरूले गरेन भनेर दोष दिँदाखेरि त त्यो त अलिक फेयर भन्ने जस्तो लाग्छ मलाई चाहिँ है एउटा जस्तै म सेन्टेबेस पढ्दै गर्दाखेरि म बिएसडब्ल्यु पढ्दाखेरि फिल्डहरू विभिन्न इस्युहरूमा हुन्छ नि त्यहाँ त्यो फिल्डहरूमा जाने अनि साथीहरूसँग जाने हुन्थ्यो अनि त्यहाँ सेयरिङ गर्दाखेरि चाहिँ म त एउटा फोकस भएर नै हुन्छ नि कि पोलिटिक्समा चाहिँ जानुपर्छ भन्ने नै थियो अनि त्यहाँ साथीहरूको कुराहरू सुन्दाखेरि चाहिँ कस्तो थियो भने चाहिँ अब अझ धेरै जस्तो साथीहरू मेरो बाहिरै छन् युएस अस्ट्रेलिया क्यानाडामै छन् होइन अनि भनेपछि अब भनौँ न जसरी अब डर्टी पोलिटिक्स छ होइन अब यो देशमा बसेर केही हुँदैन अपर्च्युनिटी छैन भन्ने भयो क्या अनि त्यो हुँदाखेरि कस्तो कि अहिलेको जेनेरेसनले बुझ्नुपर्ने के छ भने चाहिँ हामीले ब्लेम त गऱ्यौँ ठिक छ इन्भाइरोमेन्ट छैन अहिले छैन त्यसको लागि हामी त्यो एक्सक्युज माने हामी गयौँ बाहिर भनेपछि अनि हामी यहाँ फर्किने वातावरण चाहिँ कसले बनाइदिन्छ राइट जब वेस्ट ब्रेनहरू सबै तपाईँको यहाँसम्म त्यत्रो सरकारले लगानी गरेर भनौँ न यहीँ सबै पैसा हामीले इन्भेस्ट गरेर मास्टर्स गरेर एकदमै इन्जिनियरिङ तपाईँको पुलचोकदेखि तपाईँको टिचिङदेखि होइन डक्टर इन्जिनियर कत्रो उत्पादन सबै बाहिर जान्छ होइन रने यहाँ को हुन्छ फेरि होइन भनेपछि जो मान्छेहरू अब भनौँ न जो चाहिँ अब त्यो सेकेन्ड डिभिजन थर्ड डिभिजन चार पाँचचोटि फेल भएर दस पाँच छ वर्ष एउटै डिग्रीमा त्यो झुन्डिएर मान्छेहरू त्यहीँ बस्छन् उनको विकल्प हुँदैन बाहिर जान पाउँदैन किनभने बाहिर त तपाईँको युएस अस्ट्रेलिया तिमीले त बेस्टमेन्टले मात्र त लग्छ भनेपछि रनेको हो भनेपछि त्यही लास्ट ब्रेन्च भनौँ न भनेपछि अनि एक्सपेक्ट के गर्ने भने कि बेस्ट फ्रेन्डहरू एकदमै राम्रो मान्छेहरू पढ लेखेको एक्सपिरियन्स भएको जुजाहरू राम्रोसँग खट्न सक्ने मान्छेहरू अलिकति पोलिसी लेभलमा इम्प्याक्ट गर्न खालेको पोटेन्सियल भएको मान्छेहरू त बाहिर गइदिने ब्लेम एउटालाई त्यही एउटा चाहिँ अक्षरक्षम जमातलाई छोडिदिने त्यही पुरानो नेतृत्वलाई छोडिदिने त एक्सपेक्ट चाहिँ के गर्ने कि एक दिन ओहो नेपाल पनि कुनै दिन राम्रो होला नि भनेपछि त्यो एक्सपेक्ट गरेर चाहिँ अब बाहिर फर्किने कसैले वातावरण बनाइदियोस् भने चाहिँ त्यो हुन्छ कि त्योबाट सायद त्यो कम्फोर्ट जोनदेखि चाहिँ हामी सायद बाहिर आउनुपर्छ कि भन्ने एउटा भनौँ सुझाव भनौँ एउटा अपिल चाहिँ मेरो साथीहरूलाई छ क्या अहिलेको यो जेनेरेसनलाई किनभने कुनै पनि मान्छे आएर तपाईँले अब चुनाव हुन्छ स्योर हुन्छ होइन अब धेरै जस्तो भनौँ न कति बाहिर छन् साथीहरू यता भएको साथीहरू पोलिटिक्समा अहिलेसम्म ट्रेन गर्छ भने चाहिँ तपाईँको फेसबुकदेखि ट्विटर के देख्नुहुन्छ भने चाहिँ यो तपाईँको अब आएपछि नेताहरूलाई कुटेर भगाउने होइन त्यसपछि तपाईँको अनि भोट समेत नदिने म किन भोट हाल्ने त्यस्तो नेताहरूलाई किन भोट हाल्ने म चाहिँ यति यति वर्षसम्म त उनीहरूले हामीलाई झुकाइसक्यो नि विकल्प खोज्ने भने विकल्प खोज्ने अरूलाई होइन हामी आफैले खोज्छौँ हुन्छ अब हामी एउटा ब्रेकतिर जान्छौँ र जसो गरी कहिले जानु होला ब्रेकपछि हामी जुन यो बन्द गर्ने संस्कृति छ नि डेमोक्रेटिक सेटअपमा विरोध त गर्न पाइन्छ तर विरोध गर्ने नाममा जुन बन्द हडताल गरेर जनतालाई दुःख दिने काम गरिन्छ यसबारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ यसलाई ब्रेक Nepal. It's been a lot of years we've been facing this situation. Nobody else is gonna come to help this country and help us survive. But a little effort from our side can make a big difference. So think about it. Think about it. Think about it. Think about it. Think. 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 Think.
जोड दिन्छु काम दिन्छु माम दिन्छु चाहेको दाम दिन्छु नोट दिन्छु कोड दिन्छु म सबै थोक दिन्छु क्यास दिन्छु चेक दिन्छु म सिटिज बेन्स दिन्छु मलाई भोट देऊ मलाई भोट देऊ कपासको आश छैन काम छैन काज छैन खाने बेलामा लाज छैन बाटो छैन घाटो छैन कतै केही छैन सुख छैन शान्ति छैन अमन चेन छैन तलाई भोट दिउ कसरी तलाई भोट दिउ नोट दिन्छु तिमीलाई भोट दिन्छु यसको सट्टामा मलाई मेरो छोरा चिन्ह एक्स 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 मेरो पाठ हो एक्स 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 मेरो छोरा चिन्ह एक्स एक्स